प्रभातकालीन विश्व खबरमा आशा दहालको नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभरका मुख्य खबरहरू। म्यानमारमा अमेरिकी मुलुकका सम्पादक पक्राउ पर्ने विदेशी पत्रकारको संख्या 4 पुग्यो। युरोपेली संसदले हालै भारी बहुमतका साथ EU चीन कम्प्रिभेन्सी एग्रिमेन्ट अन इन्भेस्टमेन्ट CAI सम्बन्धी छलफल रोक्ने प्रस्ताव पारित। पाकिस्तानमा यसै हप्तादेखि कोरोना महामारीले तीव्र वृद्धि रूप लिएपछि पाकिस्तानको बलुचिस्तानमा ICU बेडहरू थप गर्न अस्पतालहरूद्वारा माग। अघिल्लो हप्ता पक्राउ परेका मालीका अन्तरिम राष्ट्रपति बाह एन्डाओद्वारा हिरासतबाटै राजीनामा पेश। कोरोना भाइरसको डर कायमै रहेको अस्ट्रेलियाको न्यू साउथ वेल्स र क्विन्सल्यान्ड राज्यमा पुसाको बिगबिगीले किसानहरूको करोडौँ धनजनको क्षति। अमेरिकाको क्यालिफोर्निया राज्यको एक रेलवे स्टेसन नजिक एक रेलमा कार्यरत कर्मचारीद्वारा अन्धाधुन्धा गोली चलाएर 8 जनाको ज्यान लिँदै आफूले समेत आत्महत्या गरेको पुष्टि। सामाजिक सञ्जालका कम्पनीहरूलाई भारतीय भेरिएन्ट भनेर उल्लेख गर्ने कुनै पनि किसिमका सामग्रीहरू हटाउनका लागि भारतको IT मन्त्रालयद्वारा निर्देशन। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरसको उत्पत्ति बारेमा 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर निकायलाई निर्देशन। कोरोना संकटमा लाखौंको रोजगारी गुमिरहेका बेला भारतको फ्लिपकार्ट कम्पनीले थप 23,000 मानिसलाई ई कमर्स मार्केट प्लेसमा रोजगारी दिन सफल। नेपालमा पर्ने विश्वकै अग्लो सगरमाथा बुधबारदेखि बाक्लो हिमपात सुरु। आरोहण प्रभावित हुनका साथै आरोहण गरेर फर्केका आरोहीहरू दोस्रो शिविरमै रोकिन बाध्य। र शुक्रबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,90,91,000 नाग्यो भने 35,12,000 भन्दा बढीको मृत्यु। हवस् त, अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।